The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजे प्रसारण हुने गरेको छ। कार्यक्रममा आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि नेकपा वरिष्ठ नेता खनाललाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155410906 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सत्ता नेतृत्वकर्ता नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी एकताका सम्पूर्ण विषय करिब टुङ्ग्याएको छ। दुई पार्टी एक भएको लामो समयपछि नेकपाले एकता प्रक्रिया टुङ्गोमा पुर्याएको हो। यद्यपि अझै केही टुङ्गो लाग्न बाँकी रहेका विषयहरू पनि छन्। सरकारको नेतृत्व गरिरहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीसँगै सरकार र समग्र पार्टीको नेतृत्वलाई लिएर भइरहेको आलोचनालाई चिर्न प्रधानमन्त्री ओलीले सरकारका मन्त्री परिवर्तन गर्ने तयारी पछिल्लो समय चर्चामा रहेको छ। सँगै पार्टी सञ्चालन र सरकार सञ्चालनमा कार्यकारीको विषयलाई पनि केही समयदेखि चर्चा पाइरहेको अवस्था छ। आजको कार्यक्रममा हामी यिनै विषयमा केन्द्रित रहेर वरिष्ठ नेता खनालसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि वरिष्ठ नेता खनाल यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। वरिष्ठ नेता खनालज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार। पछिल्ला दिनहरूमा नेकपा भित्र आन्तरिक छलफल निकै बढेको छ। के भइरहेको छ नेकपा भित्र अहिले? अहिले नेकपा देशलाई अगुवाई गर्ने सिलसिलामा महत्त्वपूर्ण उचाइबाट अगाडि बढिरहेको छ। हामीले करिब 20 महिनाको अवधि पार गरिसकेका छौँ नयाँ सरकार बनाएको। अब यो नयाँ सरकारलाई अझै प्रभावकारी, अझै लोकप्रिय कसरी बनाउने भन्ने सन्दर्भमा हामी छलफल गर्दै पार्टी एकीकरणका कामहरूलाई करिब समाप्त पार्ने र अब पार्टीलाई सुदृढ गर्ने, पार्टीलाई राष्ट्रव्यापी रूपमा गतिशील बनाउने दिशातर्फ हामी अगाडि बढ्दैछौँ। अब यो छलफलमा जुटिरहँदा पार्टी भित्रैबाट सरकार र पार्टी सञ्चालनको मूल्याङ्कन चाहिँ कसरी भइरहेको छ अहिले? हामीले निकै समय अगाडि पार्टी स्थायी समितिको बैठक बसेका थियौँ। त्यो बैठकले नै चाँडोभन्दा चाँडो यो हाम्रो सरकारको बारेमा समीक्षा गर्नु पर्यो र सरकारलाई अझै लोकप्रिय ढङ्गले, प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्यो भन्ने कुरा स्थायी समितिको बैठकले पनि भनेको थियो। हामी सचिवालयका बैठकहरूमा पनि पटक यो विषयमा छलफल गर्दै आयौँ र हामीले प्रधानमन्त्रीलाई पटक भनेका छौँ कि सरकारलाई अझै बढी लोकप्रिय कसरी बनाउने, आम जनताका इच्छा र आकाङ्क्षा अनुरूप चल्न सक्ने कसरी बनाउने, जनताका इच्छा र आकाङ्क्षालाई छोएर अगाडि बढ्ने कुराहरू कसरी गर्ने, यी कुराहरूमा गम्भीरतापूर्वक लाग्नु पर्यो भन्ने कुरा भन्दै आएका छौँ। त्यो कुरालाई प्रधानमन्त्रीले गम्भीरतापूर्वक लिँदै आउनु भएको छ। अब यो एकताका अधिकांश विषय लगभग टुङ्ग्याइसकेको छ नेकपाले। अब केही मात्र बाँकी छन्। ती विषयमा चाहिँ कहिले सहमति हुन्छ अनि नेताहरूको कार्यविभाजन कहिले हुन्छ? अब हामीसँग करिब एकता गर्ने मूलभूत कुराहरू हामीले समाप्त गरेका छौँ। खालि ती कुराहरूलाई कार्यान्वयन गर्ने प्रक्रिया नै अगाडि बढिरहेको छ र त्यसमध्ये पोलिट ब्युरो बनाउने भन्ने कुरा अहिलेसम्म हामीले गरिसकेका छैनौँ। त्यसै गरी राष्ट्रिय परिषद बनाउने कुरा छ, त्यो परिषद पनि हामीले बनाउनु बाँकी छ र हामीले केन्द्रीय सल्लाहकार परिषद बनाउने कुरा पनि बाँकी छ। यस्ता केही निकायहरू बनाउन बाँकी छन्। अब यी निकायहरू बनाउनलाई हामीलाई खासै कुनै कठिनाइ छैन। हामीले एउटा निश्चित मापदण्ड बनाउँछौँ। त्यो मापदण्डको आधारमा यी एकीकरणका कामहरूलाई सम्पन्न गर्छौँ। अब जुन कुराहरूमा एकीकरण सम्पन्न भएको छ ती संस्थाहरूलाई सुदृढ गर्ने, तिनीहरूलाई गतिशील बनाउने, तिनीहरूलाई परिचालन गर्ने, यो दिशातर्फ पार्टी अगाडि बढ्दैछ। तर पोलिट ब्युरो गठनका विषयमा अथवा नेताहरूको जिम्मेवारीका विषयमा चाहिँ पार्टीभित्रको गुटगत राजनीति मुख्य समस्या भयो भन्ने कुराहरू पनि त आइरहेको छ नि भित्रैबाट। त्यो बारेमा हामी छलफल गरिरहेका छौँ। एक आपसमा समझदारी मिलाएर एउटा ठोस मापदण्डका आधारमा पोलिट ब्युरो कसरी गठन गर्ने, त्यहाँ कस्ता साथीहरू रहने, सिनियर साथीहरू
योग्य साथीहरू, क्षमतावान साथीहरू त्यसमा रहनुपर्छ भन्ने कुरा छ। अब त्यो पनि एउटा प्रक्रिया मार्फत हुन्छ। अब केही दिन यता सरकारका केही मन्त्रीहरूको परिवर्तन हुने चर्चा अथवा समाचारहरू पनि बाहिर आइरहेको छ। मन्त्रीमण्डल पुनर्गठनबारे प्रधानमन्त्री स्वयंले गृह कार्य सुरु गर्नुभएको भनेर हिजो पनि निकै चर्चा भएको छ। के छ पार्टीभित्रको आन्तरिक तयारी चाहिँ यस विषयमा? अब यी चर्चाहरूमा अलिअलि यथार्थ पनि मिसिएको हुन्छ, अलिअलि हल्ला चर्चाहरू मात्रै पनि हुने गर्छन्। त्यो खालको कुराहरू हुँदै नै आएको छ। तर अब 20 महिनाभन्दा बढी यो सरकार बनेको अवधि बितिसकेको छ। 20 महिनाका अनुभवहरूलाई सार सङ्कलन गरेर समीक्षा गरेर सरकारलाई पुनर्गठन गर्नु र यो सरकारलाई अझै प्रभावकारी स्वरूप दिनु अत्यावश्यक भएको छ। हामीले प्रधानमन्त्रीलाई यो कुराहरूको बारेमा भनेका छौँ। सचिवालयले पनि यो कुराहरू पटक पटक भन्दै आएको छ। हिजोको बैठकमा केही छलफल भएको हो यो विषयमा? हिजोको बैठकमा त्यस्तो सविस्तार छलफल भएको होइन, तर सामान्य चर्चाहरू चाहिँ भएका छन्। हामीले चाँडोभन्दा चाँडो सरकारलाई अझै प्रभावकारी रूप कसरी दिने त्यो बारेमा प्रधानमन्त्रीले चाँडो सोच्नु पर्यो भन्ने खालको कुराहरू चाहिँ आएको थियो। तर बाहिर जसरी आइरहेको छ केही दिनभित्र आज भोलिमै मन्त्रीमण्डल पुनर्गठन हुन्छ भन्ने हिसाबले चाहिँ जुन चर्चा परिचर्चा भइरहेको छ यसमा चाहिँ कतिको सत्यता छ? अब हामीले त प्रधानमन्त्रीलाई यी कामहरू चाँडो गर्नुहोस् भनेर भनिसकेकै छौँ। यो प्रधानमन्त्रीले गर्ने काम भएको हुनाले अब उहाँले जति सक्दो चाँडो यी कुराहरू गर्न सक्नुहुन्छ। आजै गर्न सक्नुहुन्छ, भोलि गर्न सक्नुहुन्छ, पर्सि गर्न सक्नुहुन्छ। तर ढिला नगरिकन यी कामहरू गर्नुपर्ने आवश्यकता छन्। सम्भवतः चाँडै प्रधानमन्त्रीले गर्नुहुन्छ। कतिजना जतिको कुरो भइरहेको छ सचिवालय बैठकमा चाहिँ? अब यो चाहिँ मन्त्री परिषदभित्र नै राम्रोसँगले समीक्षा गरेर उहाँले चाहिँ नि विचार विमर्श गरेर काम गर्नुहुन्छ। अब थोरै विषय अर्को पनि एउटा चर्चाको विषयतर्फ यहाँलाई लिएर गए। जस्तो पार्टी र सरकार सञ्चालनको जिम्मेवारी पनि कार्यकारी रूपमा दिने भन्ने चर्चा पनि पछिल्लो समय बाहिर आएको छ। प्रधानमन्त्री अलिकति अस्वस्थ पनि हुनुहुन्छ आफै पनि। यी विषयहरूमा पनि पार्टीका पछिल्ला बैठकहरूमा छलफल केन्द्रित भएको हो? ती बारेमा अहिले त्यस्तो कुनै छलफल भएको छैन। प्रधानमन्त्रीको स्वास्थ्य अहिले राम्रै हामीले देखिरहेका छौँ। उहाँले डायलाइसिस त गर्नुभयो, तर डायलाइसिस नगर्दा पनि हुने स्थिति रहेछ। तर पनि अस्पताल पुगिसकेपछि त्यसबारेमा गरिहालौँ भनेर चाहिँ गरियो भन्ने खालको रिपोर्टिङ उहाँले गर्नुभएको थियो। उहाँको स्वास्थ्य अहिले त राम्रो देखिरहेको छ। भनेपछि यी विषयहरूमा जसरी चर्चा परिचर्चा भएका छन् ती चाहिँ अनावश्यक रूपमा बाहिर आइरहेका हुन् अहिले? बाहिर चर्चा भए जस्तो खालको स्थिति अलिकति मैले चाहिँ पाइरहेको छैन। अब यो प्रधानमन्त्री स्वयं र सरकारको कार्यशैलीप्रति पार्टीका शीर्ष नेताहरूको मूल्याङ्कन चाहिँ के छ? किनभने राम्रो पर्फर्मेन्स भएन भनेर मन्त्रीमण्डल परिवर्तनका तयारी गरिरहँदा प्रधानमन्त्री स्वयंको पर्फर्मेन्सबाट पार्टी चाहिँ कतिको सन्तुष्ट छ अहिले? होइन, यो सरकार त एउटा पेस सेटर सरकार हो। हेर्नुहोस्, पहिलो पटक हामीले 62-63 को परिवर्तनपछि हामीले संविधान निर्माण गर्यौँ। संविधान निर्माण भइसकेपछि पहिलो पटक निर्वाचनबाट बनेको सरकार हो। यो सरकारले मुलुकलाई विकास र निर्माणको नयाँ युगतर्फ अगाडि बढाउने सरकार पनि हो। तर त्यो हिसाबले एउटा पेस सेटर सरकार हो। यो सरकार त कतै कुनै पनि हालतले असफल हुने, कमजोर हुने यो सरकारलाई अधिकारै छैन। त्यसो हुनाले यो सरकारले राम्रा कामहरू गर्नुपर्ने आवश्यकता हो, प्रभावकारी काम गर्नुपर्ने आवश्यकता हो। तर कतिपय मानेमा त्यो ढङ्गले अगाडि बढ्न नसकिरहेको, एउटा लोकप्रियता हासिल गर्न नसकिरहेको, जनताले इच्छा गरे अनुरूप चाहिँ विकास र निर्माणका कामहरू हुन नसकिरहेको यी असन्तुष्टिहरू विभिन्न ठाउँहरूबाट आइरहेका छन्। ती असन्तुष्टिहरूलाई प्रधानमन्त्रीले गम्भीरतापूर्वक सुन्नुभएको छ। हामीले सुनेका छौँ। पटक पटक हामीले शीर्ष तहमा यसबारेमा छलफल गरेका छौँ। यी सबै कुरालाई ध्यानमा राखेर नै मन्त्रीमण्डलको पुनर्गठनको कुरा चाहिँ नै आइरहेको छ। अब यो बाहिर जुन हामी काठमाडौँबाट बाहिर एउटा सर्कलबाट बाहिर निस्केर चाहिँ हरेक कुराको मूल्याङ्कन गर्दा त्यहाँनिर केही कमी कमजोरीहरू अथवा त्यसमा भएका नराम्रा कुराहरू पनि बाहिर आउने गरेको अवस्था हुन्छ। त्यसतर्फ चाहिँ पार्टीले आन्तरिक छलफल गरेर अथवा त्यो मूल्याङ्कन पद्धतिलाई चाहिँ आत्मसात गर्ने अवस्था रहन्छ कि रहँदैन? किनभने असन्तुष्टि त निकै बढेको छ पछिल्लो समय। अवश्य नै अब पार्टीले पनि पार्टी एकीकरण नभइसकेर त्यो गतिशील नभएर त्यो नीति पद्धति अनुरूप चल्न
नपाइरहेको कारणले पनि विभिन्न तहमा पार्टीले भूमिका खेल्न हिजो राम्रोसँगले सकेन, स्थानीय तहमा राम्ररी भूमिका खेल्न सकेन, प्रान्तीय तहमा भूमिका खेल्न सकेन। तर अब पार्टी एकीकृत भयो। त्यो एकीकृत भएको हुनाले पार्टीले भूमिका खेल्न सुरु गरेको छ, पहल कदमी लिएको छ, सक्रियता लिएको छ। हामी माथि पनि त्यही ढङ्गको अलिकति सक्रियता बढाउँदै लगिरहेका छौँ। त्यसो हुनाले सरकारलाई माथिदेखि नै समीक्षा गर्ने, यो सरकारलाई अझ राम्रो कसरी बनाउने, अझ बढी जनमुखी कसरी बनाउने, अझ बढी लोकप्रिय कसरी बनाउने, जनताका इच्छा आकाङ्क्षा अनुरूप काम गर्न सक्ने कसरी बनाउने, त्यो कुरामा हामी चिन्तापूर्वक लागेका छौँ र त्यो दिशामा अब पहल कदमी हुन्छ। अब केही दिन यता नेपालको जुन सीमा छ पश्चिममा, त्यो चाहिँ भारतले मिच्यो। अब त्यसमा चाहिँ कूटनैतिक र राजनैतिक पहल गर्नुपर्छ सरकारबाट, अथवा उच्च स्तरीय राजनैतिक संयन्त्र मार्फत नै ती विषयहरूमा चाहिँ भारतसँग छलफल हुनुपर्छ भन्ने आवाजहरू उठिरहेको अवस्था छ। यो विषयमा सरकार र स्वयं तपाईँको दलबाट भएका प्रगतिलाई चाहिँ अथवा त्यो प्रयासहरूलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? यो विषयमा निकै एउटा संयमित ढङ्गले अगाडि बढ्नुपर्ने अवस्था हो, तर अहिलेसम्म खासै पहल भएको छैन भनेर जनतामा पनि निराश छाइरहेको अवस्था त छ नि अहिले। यस मामलामा तपाईँलाई म दुईटा कुरा भन्न चाहन्छु। हाम्रो देशको पश्चिमोत्तर सिमाना भनेको लिम्पिया धुरादेखि हो, महाकालीको शिर भनेको लिम्पिया धुरा हो भन्ने कुरा ऐतिहासिक तथ्यहरू विभिन्न प्रमाणहरूले त्यो प्रमाणित गर्न सकिने कुरा हो र त्यसलाई प्रमाणित गर्न सकिन्छ। तर धेरै लामो समयदेखि राज्य स्तरबाट नै भएको व्यवस्थाको कारणले ती भूभागहरूमा विदेशी सेना राखिएको अवस्था विद्यमान थियो। त्यसलाई सच्याउनुपर्छ भन्ने पहल कदमी सुरु भएको छ। पहिलो पटक सरकारले यो कुरा सुरुवात गरेको छ। हाम्रो पार्टीले भर्खरै मात्रै गठन गरेको नीति अध्ययन प्रतिष्ठानले भर्खरै एउटा गोष्ठी गर्यो, बहस गर्यो। त्यसमा सबै पार्टीका नेताहरूलाई पनि बोलायो। उहाँहरूले एक मतले भन्नुभएको छ नेपालको पश्चिमोत्तर सिमाना लिम्पिया धुरादेखि नै हो भन्ने कुरा राख्नुभएको छ। त्यसरी नै प्रधानमन्त्रीले एउटा सर्वपक्षीय र सर्वदलीय बैठक बोलाउनु भयो। त्यो बैठकमा सबै पक्षले एक स्वरले भनेका छन् नेपालको पश्चिमोत्तर सिमाना लिम्पिया धुरादेखि नै हो भन्ने कुरा भन्नुभएको छ। अब यो एउटा राष्ट्रिय सहमति बनेको छ। पहिलो पटक नेपालमा राष्ट्रिय सहमति बन्यो। राष्ट्रिय सहमति भनेको एउटा ठुलो स्ट्रेन्थ हो। त्यो स्ट्रेन्थलाई अब राम्रोसँगले सदुपयोग गरेर प्रधानमन्त्रीले आवश्यक पहल कदमी कूटनैतिक लेभलमा, राजनीतिक लेभलमा गरेर हाम्रो सिमानालाई ठिक ढङ्गले अंकित गर्ने कुराहरूमा पहल कदमी लिनुपर्ने आवश्यकता छ। अब यो जुन एउटा विवादित क्षेत्रमा तपाईँ विगत लामो समयदेखि त्यो क्षेत्रबारे जानकार पनि हुनुहुन्छ, त्यहाँ पुग्नु पनि भएको छ तपाईँ। अब यी विषयहरूमा चाहिँ जुन किसिमले सरकारले पहल कदमी गर्छु भनेर भन्न त भनिरहेको छ, तर ती नतिजाहरूमा अथवा प्रयासहरू त्यस्तो देखिँदैन। भारतीय केही अधिकारीहरू आज काठमाडौँ आइपुग्ने भन्ने कुराहरू पनि आएको छ। यस विषयमा आन्तरिक गृह कार्य केही भइरहेको छ अहिले? सरकारले दुईटा सरकारहरूको बिचमा सम्बन्ध सम्पर्कहरू भएका छन्। त्यसबारेमा कुराकानी अगाडि बढ्दैछ। अब कुन कुन लेभलमा कसरी कसरी अगाडि बढाउने भन्ने बारेमा सरकारले योजना बनाएर अगाडि बढ्छ। सबै लेभलमा, प्रधानमन्त्री लेभलमा, परराष्ट्र मन्त्रीको लेभलमा, सचिवको लेभलमा, अथवा आवश्यक पर्दाखेरि टेक्निकल लेभलमा पनि यो वार्ता गरेर टुङ्ग्याउनुको कुनै विकल्प छैन। हामीले मूलभूत रूपमा कूटनीतिक ढङ्गले नै यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने कुरामा हामी दृढ छौँ। हामी त्यही तरिकाद्वारा मित्रराष्ट्र भारतसँगका यी समस्याहरू जो हिजो उपनिवेशवाददेखिको युगदेखि छोडिएका समस्याहरू हुन्, त्यो समस्यालाई हामी समाधान गर्न दृढ प्रतिज्ञ छौँ। अब यो विषयमा सीमा विवाद समाधानका लागि नेपाल र भारत बीच जुन किसिमको एउटा संयन्त्र बनेको छ, सचिव स्तरको संयन्त्र, त्यसको प्रभावकारितामा पनि प्रश्न उठिरहेको अवस्था छ। किनभने काम गर्न सकिन, योभन्दा अगाडि पनि विवादित विषयहरूमा चाहिँ पटक पटक दुई देशका सीमामा विवाद देखिएका थिए। ती विषयहरू पनि टुङ्गो लगाउन नसकेपछि एउटा विश्वसनीयता नहुने अथवा कामप्रति नै शङ्का हुने ठाउँ त रहिरहेको अवस्था छ नि। यसपटक पनि त्यस्तै हुन्छ कि भन्ने आशंका छ। यसो भयो भने त हामी एउटा मिचोमा पर्छौँ अथवा हामीलाई अन्याय हुन्छ भन्नेतर्फ पनि त जनताको खबरदारी त रहिरहेको अवस्था छ। त्यसलाई चाहिँ सरकार अथवा तपाईँहरूको दलले कसरी सम्बोधन गर्छ? यसमा वास्तवमा नेपाल र भारतका बीचमा अनेकन संयन्त्रहरू छन्।
त्यसमध्ये सीमासँग सम्बन्धित संयन्त्रहरू पनि छ। त्यो संयन्त्रलाई एक्टिभाइज गर्नुपर्ने अहिलेको नयाँ आवश्यकता अनुरूप आज हामीले जुन ढङ्गले पहल कदमी लिएका छौँ, राष्ट्र जसरी एकमत भएर अगाडि बढेको छ, यो एकमत भएर अगाडि बढेको नयाँ धरातलमा उभिएर ती संयन्त्रहरूलाई एकातिर एक्टिभाइज गर्ने, साथसाथै नयाँ ढङ्गले राजनीतिक सम्पर्कहरूलाई अगाडि बढाउने, कूटनीतिक सम्पर्कलाई अगाडि बढाउने यो काम समेत गरेर वास्तवमा अहिलेको जो समस्या छ त्यो समस्यालाई समाधान गर्ने कुराहरूमा केन्द्रित भएर लाग्नुपर्ने आवश्यकता छ। सरकार त्यो कुरामा लाग्दैछ। तर हरेक दिन विद्यार्थी संगठन अथवा नागरिकहरू स्वतस्फूर्त रूपमा यो विषयहरूमा चाहिँ खबरदारी गरिरहेको अवस्था छ। सरकारले उनीहरूलाई विश्वस्त पार्ने अथवा हाम्रो भूमि हामी फिर्ता ल्याउँछौँ त्यसका लागि चाहिँ हामीले यस्तो यस्तो पहल गरेका छौँ भनेर केही कुराहरू गर्ने अथवा देखाउने त बाटोतर्फ नगएपछि त अलिकति आशंका गर्ने ठाउँ त हरेक तर्फ रहिरहेको अवस्था छ नि। होइन, त्यो सवालमा पार्टीले पनि सरकारले पनि सिङ्गो जनतालाई 3 करोड जनतालाई र अझ नेपालमा बस्ने मात्र होइन प्रवासमा बस्ने जनतालाई समेत पनि एजुकेट गर्ने गरिकन वास्तवमा के समस्या हो, नेपालको सीमा समस्या भनेको के हो, कालापानीको समस्या के हो, लिम्पियाधुराको समस्या के हो, यो समस्या कसरी उत्पन्न भयो, कसरी विकसित हुँदै आयो, त्यो ठाउँमा कसरी भारतीय फौज बस्न पुग्यो र अहिलेको अवस्था के छ, यसलाई समाधान गर्ने उपाय के हो, यसका खास आधारहरू के छन्, प्रमाणहरू के छन्, यी कुराहरूलाई लिएर सिङ्गो नेपाली जनतालाई शिक्षित गर्ने कामहरूमा पनि लाग्नुपर्ने हुन्छ। त्यसमध्ये एउटा अत्यन्त महत्त्वपूर्ण पक्ष भनेको तपाईँ मिडियाका साथीहरू, मिडिया सिँगै अत्यन्त महत्त्वपूर्ण पक्ष हो। तपाईँहरूले यो कुरालाई एजुकेट गर्नको लागि, जनतालाई सुसूचित गर्नको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ। त्यसलाई अझै प्रभावकारी बनाउनु पनि जरुरी छ। तर उत्तेजनात्मक कामहरू हामीले गर्नु हुँदैन। उत्तेजनात्मक कामहरू गर्ने, अनावश्यक कामहरू गर्ने कुराले समस्यालाई जटिल बनाउन पनि सक्छ। खनालजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकमा जान्छौँ। ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर आउनेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम द हेडलाइनर्स सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालसँग कुराकानी गरिरहेका छौँ। खनालजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। हामीलाई धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। श्रोताकै प्रश्नतर्फ लिएर गए। चन्द्र राईले सिराहाबाट सोध्नु भएको छ, सीमा विवादमा त तपाईँ प्रधानमन्त्री भएका बेला पनि केही गर्न सकिन्थ्यो होला, तर त्यो समय पनि त्यत्तिकै व्यतीत भयो, त्यो चाहिँ किन? अब त्यो बेलामा त हामी दुईटा कुराहरूमा केन्द्रित भइरहेका थियौँ। एउटा संविधान निर्माण गर्ने कुरा, अर्को शान्ति स्थापना गर्ने कुरा। यो दुईटा कुराहरूबाट बाहिर जाने टाइमै थिएन। त्यो कारणले गर्दा पनि त्यतातिर ध्यान दिन पाइएन। तर समग्र रूपमा म त त्यो सवालमा सुरुदेखि अध्ययन गर्ने मान्छे हुँ। महाकालीको शिर पत्ता लगाउने कुराहरूमा भूमिका खेल्ने एउटा महत्त्वपूर्ण मान्छे नै म हुँ। प्रकाश रमण उप्रेतीले सोध्नु भएको छ बानेश्वरबाट, मनमोहन अधिकारीले 9 महिना सत्ता चलाउँदा जुन किसिमको एउटा लोकप्रियता पाउनु भएको थियो, अहिले त्यो लोकप्रियता कायम राख्न तपाईँहरूलाई निकै मुस्किल परेको छ। अब नेकपाले 2/3 सरकार भएर पनि काम गर्न नसक्ने भन्ने कुराहरू अथवा नेकपाले हात उठाएको अवस्था हो? बिल्कुलै होइन। सरकार अहिले 20 महिनाको अवधिका जो अनुभवहरू छन् त्यो अनुभवहरूको सार सङ्कलन गरेर नयाँ ढङ्गले, नयाँ पहल कदमीका साथ, नयाँ नीति तरिका र प्रक्रियाका साथ अगाडि बढ्न दृढ सङ्कल्पित छ। यसले फेरि लोकप्रियता कायम गर्छ। वीरेन्द्र शाहले सोध्नु भएको छ इनरुवा सुनसरीबाट, सुगौली सन्धिले सीमा छुट्याएको छ, पार्टी सरकारमा छ, तपाईँहरूको धारणा के हो? सुगौली सन्धिदेखि नै यो नेपाली भूमिहरू, गुमेका भूमिहरू फिर्ता ल्याउन पहल हुन्छ कि हुँदैन? बिल्कुलै सुगौली सन्धि भन्दा यता अर्को सन्धि भएको छैन। यद्यपि हाम्रो चाहिँ नै कतिपय क्षेत्रमा सुगौली सन्धि पछि खास गरिकन हामीले 1818 मा पनि एउटा सन्धि भएको छ, 1860 मा पनि एउटा सन्धि भएको छ। ती सन्धिहरूले पनि सिमाना तलमाथि पारेका छन्। तर मूलभूत रूपमा हाम्रो सिमाना सुगौली सन्धि हो। खास गरिकन पश्चिमोत्तर भारतको सिमाना त सुगौली सन्धि हो। त्यो सुगौली सन्धिको आधारमा नै हामी लिम्पियाधुरादेखिको समस्याहरू समाधान गर्छौँ। मोरङबाट अम्बिका प्रसाद कोइरालाले सोध्नु भएको छ, अहिले सीमा लगायत विषयमा ध्यान दिने कि सरकार पुनर्गठनमा केन्द्रित हुने?
अहिले सरकार पुनर्गठन गर्दै सीमा समस्यालाई अझ प्रभावकारी ढङ्गले समाधान गर्नको निम्ति अगाडि बढ्ने। युद्धप्रसाद लामिछानेले सोध्नु भएको छ झापाबाट, अब पार्टीभित्रै आरोप प्रत्यारोप गुट उपगुटको राजनीति पछिल्लो समय मौलाउँदै गएको छ। कहिले माधव नेपाल एकातिर फर्किनुहुन्छ, कहिले पुष्पकमल दाहाल एकातिर फर्किनुहुन्छ, कहिले तपाईँ फर्किनुहुन्छ। यो अवस्थाले भोलि सिङ्गो पार्टीलाई नै अलिकति कमजोर बनाउने अवस्था चाहिँ देख्नुहुन्छ कि हुन्न तपाईँहरू? हामी समग्रमा नै अब नेकपा एमाले पनि होइन, नेकपा माओवादी पनि होइन, हामी नेकपा गठन गरिसकेका छौँ। सम्पूर्ण पार्टीका नेता कार्यकर्ताहरूले एक मन एक चित्त भएर एक ढिका भएर अगाडि बढ्नुपर्छ। कुनै पनि प्रकारका गुटबन्दीहरूलाई अब गुन्जाइस छैन। हरेक नेताहरूले पुच्छर बनाउने काम समाप्त गर्नुपर्छ र पार्टीलाई एक ढिका बनाएर लानुपर्छ। म चाहिँ त्यो पक्षमा छु, म लडिरहेको छु। हिजो सचिवालयको बैठकमा पनि यो गुटबन्दीका कुराहरू समाप्त गर्नुपर्छ भनेर नेताहरूले नै बोल्नुभयो, मलाई खुसी लागेको। तर पार्टीभित्र त्यो व्यवहारमा त देखिएको छैन, किनभने हरेक विषयहरूमा चाहिँ एकता प्रक्रियाका पनि हरेक विषयमा त्यो किसिमको आएको छ। र जिम्मेवारी दिँदा पनि केही दिन अगाडि मात्र हामीले प्रदेश प्रमुखहरू नियुक्त गरेका थियौँ, त्यसमा पनि ती कुराहरू देखिएको थियो। नोट अफ डिसेन्टका कुराहरू पनि आउँछन्, तर भन्दा एउटा कुरा हुन्छ, तर व्यवहारमा अर्कै कुरा लागू भइसकेपछि त कार्यकर्तामा शुभचिन्तकहरूमा त्यो किसिमको आशंका रहिरहन त सकियो नि। यो पहिलादेखि कतिपय हुँदै आएका कुराहरूको अवशेषहरू चाहिँ बाँकी छन्। हेर्नुहोस्, ती अवशेषहरू कतिपय बेलामा अभिव्यक्त भएका हुन सक्छन्, तर चाहिँ नि अब त्यो नयाँ कमिटमेन्टका साथमा, नयाँ प्रतिबद्धताका साथमा हामीले जानुपर्ने आवश्यकता छ। पार्टीलाई एक ढिका बनाउन सकेनौँ भने हामीले ऐतिहासिक मिसन पुरा गर्न सक्दैनौँ। नेपाली जनताले, राष्ट्रले, इतिहासले, समयले हामीलाई जुन एउटा दायित्व अहिले काँधमा सुम्पिएको छ त्यसलाई पुरा गर्ने हो भने पार्टी एक ढिका हुनुपर्छ। नेताहरूले गुटबन्दी छोड्नै पर्छ। सबैले पार्टी निर्माण गर्ने, नेकपा निर्माण गर्ने दृढता लिएर अगाडि बढ्नुपर्छ। रूपन्देहीबाट सोध्नु भएको छ डोलोराज पराजुलीले, 2/3 सरकारले पनि मन्त्रीमण्डल फेर्नुपर्ने अवस्था देखियो, यसले सन्देश कस्तो जान्छ जनताको तहमा? होइन, 2/3 सरकार भए पनि, बहुमतको मात्र सरकार भए पनि सरकार 5 वर्ष सञ्चालित हुन्छ। तर 5 वर्ष सञ्चालित हुँदाखेरि प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठन गर्ने, विभिन्न बेलामा ठिक ढङ्गले काम गर्न नसकेका अथवा चाहिँ नि एउटा अवधि पुगेका, म्याद पुगेका विभिन्न खालका साथीहरूलाई चाहिँ नि तलमाथि पार्नुपर्ने त स्वाभाविक कुरा हो नि। त्यो जहिले पनि हुँदै रहन्छ, अहिले पनि हुन्छ, पछि पनि हुन्छ। युद्धनाथ बन्जाराले पोखराबाट सोध्नु भएको छ, यदुनाथ बन्जाराले, पद बाँड्ने उद्देश्यले सरकार पुनर्गठन हुन लागेको हो कि होइन? किन महत्त्वपूर्ण भयो यो मन्त्रीमण्डल पुनर्गठनको काम? वामदेव गौतमलाई पद बाँड्न अहिलेको प्रयास अगाडि बढेको हो? अहिले पद बाँड्न होइन, यो सरकारलाई योभन्दा बढी लोकप्रिय कसरी बनाउने, यसलाई प्रभावकारी कसरी बनाउने, यसलाई जनमुखी कसरी बनाउने, यसलाई बढी गतिशील कसरी बनाउने भन्ने उद्देश्यबाट अभिप्रेरित भएर सरकार पुनर्गठन गर्न कोसिस गर्दैछ। खनालज्यू, हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। केही प्रश्नहरू बाँकी नै छन्। जस्तो निर्वाचन आएको छ, उपनिर्वाचन अब मङ्सिर 14 गते विभिन्न 52 स्थानमा उपनिर्वाचन हुँदैछ। तपाईँ पनि चुनावी प्रचार प्रसारका क्रममै हुनुहुन्छ अहिले पनि। यो के छ, नेकपाले जुन किसिमले आफूले योभन्दा अगाडि प्राप्त गरेको सफलता उपनिर्वाचन मार्फत जोगाउन सक्ने अवस्था छ? अहिले हामी सबैतिर नै जति ठाउँहरूमा उपनिर्वाचन भइरहेको छ, सङ्घीय उपनिर्वाचनदेखि लिएर प्रान्तीय अनि स्थानीय तहका निर्वाचनहरूमा हामी अहिले नेकपाको पक्षमा नै लहर देखिरहेका छौँ। त्यसैमा हामी लागिरहेका छौँ। म पनि अब भर्खरै तपाईँको सँगको इन्टरभ्यू सकेर भक्तपुरको एउटा सभामा जाँदैछु। त्यो अभियान चलिरहेको छ। नेकपाले विजय प्राप्त गर्ने कुरामा हामी ढुक्कै छौँ। तर जुन किसिमले एउटा पछिल्ला समयहरूमा देखिएको अवस्था देखिएको छ, किनभने केही कुराहरूमा केही निर्वाचनहरूका परिणामले पनि त नेकपालाई त पछि पारेको अवस्था अथवा नेकपाप्रतिको जनताको विश्वास घटेको अवस्था त देखाएको छ नि। त्यस्तै अनपेक्षित परिणामहरू प्राप्त हुन सक्ने अवस्था चाहिँ देख्नुहुन्छ कि हुन्न? अनि हामी जुनसुकै परिणामको निम्ति पनि तम तयार छौँ। तर हामी पार्टीलाई दह्रो बनाउन, पार्टीलाई लोकप्रिय बनाउन हामी दृढ भएर अगाडि बढिरहेका छौँ। सरकारले विभिन्न खालका अनुभवहरू प्राप्त गरिरहेको छ, तर पार्टी बल्ल बल्ल एकताबद्ध भएर अगाडि बढ्दैछ। पार्टी गतिशील छ, पार्टी लोकप्रिय छ।
भनेपछि अबका दिनहरूमा पार्टीभित्रको आन्तरिक गुट र अन्य समस्याहरू समाधान भएर अगाडि बढ्ने अवस्था देखिएको हो एक दिक्का भएर? हामी विचारको आधारमा, नीतिको आधारमा, सिद्धान्तको आधारमा पार्टीलाई एकताबद्ध गर्दै अगाडि बढ्छौँ। पार्टीले जुन खालका कार्यदिशा, नीति र सिद्धान्त अगाडि सारेको छ त्यसका आधारमा सिङ्गो पार्टीलाई एकताबद्ध बनाएर हामी अगाडि बढ्छौँ। तर पार्टीभित्रका दोस्रो तहका नेताहरू पनि केही अलिकति टाढिएको अथवा अलिकति नेतृत्वसँग चाहिँ असन्तुष्ट भएको भन्ने अवस्था पनि त सृजना भएको छ नि विभिन्न कारणहरूले गर्दा। त्यो कुरा हो र दोस्रो पंक्तिका साथीहरू अलिकति असन्तुष्ट हुनुको कारण के हो भने स्थायी समितिका बैठकहरू नियमित रूपले नभएर हो, केन्द्रीय कमिटिका बैठक नियमित रूपले नभएर हो। अब तुरुन्तै स्थायी कमिटिको बैठक राख्ने बारेमा हामीले हिजो मात्रै पनि छलफल गरेका छौँ। सकेसम्म केही दिनमा, होइन भने पनि अब निर्वाचन अगाडि भ्याइएन भने निर्वाचन लगत्तै पछाडि हामी स्थायी समितिको बैठक राख्छौँ। हवस् त खनालज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। हस् प्रकाशजी, तपाईँले मलाई अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कान्तिपुर परिवारलाई पनि धन्यवाद। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालसँग कुराकानी गर्यौं। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र गङ्गाराम पाण्डे र रवि श्रेष्ठसँगै म प्रकाश पाठक बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।